हेलो नमस्कार। आज हामीसँग इन्फिनिक्स हट 30i भन्ने मोडल छ है। यसमा प्याटर्न लागेको छ। यसको प्याटर्न चाहिँ कसरी रिमुभ गर्ने भन्ने कुरा हामी तपाईलाई देखाउन गइरहेका छौँ। ब्राइटनेस एकदम कम छ, तपाईले देखिरहनु भएको छ कि छैन है। ल म दबाउँछु। यसमा प्याटर्न लागिसकेको छ, टाइम मागिसकेको छ यसले हैन। यहाँ टाइम मागिरहेको छ, देख्नु होला 105 सेकेन्ड हैन। अब यसलाई सबभन्दा पहिला त हामी स्विच अफ गर्छौँ है। यसलाई स्विच अफ गर्छौँ। स्विच अफ भएको छ। इन्फिनिक्स हट 30i भन्ने मोडल हो हैन। यो इन्फिनिक्स हट 30i। यसको लागि यो प्याटर्न रिमुभ गर्नका लागि हामी पावरको बटन र भोल्युम प्लसको बटनलाई सँगै दबाइराख्नेछौँ है। पावरको बटन र भोल्युम प्लस बटनलाई सँगै दबाइराख्यौँ। त्यसपछि पावरको बटनलाई छोडिदिउँ। जब इन्फिनिक्सको लोगो आउँछ पावरको बटनलाई हामी छोडिदिउँ। अब यो हेर्नुहोस्, नो कमान्ड है, कमान्ड लिएको छैन। यस्तो अवस्थामा हामी पावरको बटन दबाउनेछौँ, लगत्तै भोल्युम प्लस दबाउनेछौँ है त। पावरको बटन भोल्युम प्लस बटन, ठिक छ। अब यो रिकभर मोडमा आएको छ। अब यसलाई हामी फ्याक्ट्री डाटा रिसेट गर्न सक्छौँ है त। ल हेर्नुहोस्, अब ओके। फ्याक्ट्री डाटा रिसेटमा भोल्युम प्लस माइनसको बटनले तलमाथि लिन सकिन्छ है त। फ्याक्ट्री डाटा रिसेटको बटनमा गएर पावरको बटनलाई हामी प्रेस गरिदिन्छौँ। अब फ्याक्ट्री डाटा रिसेट हुँदैछ है। वेपिङ डाटा भनेर देखाइरहेको छ। फर्मेट डाटा फर्मेट भइरहेको छ है। यसले अलिकति टाइम लिन सक्छ। डाटाहरू फर्मेटिङ भइरहेको छ। ल फर्मेट भइसकेको छ। अब हामी यसलाई रिबुट सिस्टम नाउमा पावरको बटन दबाइदिउँ। अब यो रिबुट हुँदैछ है। एकछिनमा रिबुट भइसकेर यो अन हुनेछ। अलिकति क्यामेरा मिलाउँछु। यो फाइनल्ली प्याटर्न जो स्क्रिनको अगाडि प्याटर्न लागेको थियो त्यो प्याटर्न चाहिँ रिमुभ भइसकेको छ अब है। अब यसमा कस्टमरले जिमेल आइडी लगाएको छ या भने जिमेल आइडीको पासवर्ड यसले माग्न सक्छ है। यस्तो अवस्थामा आफ्नो जिमेल आइडीको पासवर्ड तपाईँलाई थाहा हुनुपर्छ। जिमेल आइडीको पासवर्ड थाहा छैन भने जिमेल आइडी लगइन गरेको जो जिमेल आइडी क्रिएट गर्दाखेरि तपाईँले त्यहाँ आफ्नो मोबाइल नम्बर राख्नु भएको हुन्छ। त्यो मोबाइल नम्बर छ भने पनि आफ्नो जिमेल आइडीको नाम र मोबाइल नम्बर राख्दाखेरि जिमेल आइडीको नाम सर्च हुन्छ। त्यहाँ तपाईँलाई पासवर्ड थाहा नभए पनि, जिमेल आइडीको पासवर्ड थाहा नभए पनि त्यसलाई फर्गेट गरेर पासवर्डलाई नयाँ क्रिएट गर्न चाहिँ मिल्छ है त। अब यसरी यी मोबाइलहरूको प्याटर्न तपाईँले भुल्नुभयो या हुन्छ नि कहिलेकाहीँ कस्तो हुन्छ, राति सुत्दा सुत्दै राख्नुभयो, बिहान उठ्दाखेरि याद छैन। यस्तो अवस्थामा यसरी चाहिँ आफूले राखेको प्याटर्नहरू तपाईँले अनलक गर्न सक्नुहुन्छ। तर यस्तो अवस्थामा तपाईँको यो मोबाइलमा भएको डाटाहरू जो छ, फोटोहरू, गानाहरू है, सबै डिलिट हुन्छ है त। अब यो भर्खरै फ्याक्ट्री रिसेट डाटा भएको छ। यस्तो अवस्थामा यो अलिकति रिकभर भइराखेको अवस्थामा यसले चाहिँ अलिकति अन हुनलाई चाहिँ टाइम लगाउँछ है। यो चाहिँ अलिकति टाइम लाग्नेछ। इन्फिनिक्सको हट 30i भन्ने मोडल हो। ल अब यसलाई मैले यसरी पर्खिराखौँ भने भिडियो लामो भन्छ है। अब यो आफै अन हुन्छ। त्यसपछि यसलाई नेक्स्ट गर्दै जानुपर्छ। वाइफाईको कनेक्ट गर्ने अप्सन आउँछ। त्यहाँनिर हाम्रो स्किप भयो भने चाहिँ फाइनल्ली अन हुन्छ। यदि स्किप गर्न मिलेन, स्किप गर्ने अप्सन चाहिँ हाइड छ भनेपछि वाइफाई कनेक्ट गर्नुपर्छ या मोबाइलमा सिम हालेर डाटा चाहिँ कनेक्ट गर्दा पनि हुन्छ। त्यस्तो अवस्थामा तपाईँले त्यसमा जिमेल आइडी राख्नुपर्छ र आफ्नो जिमेल आइडीको पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ है त।